हाम्रो पूर्वीय प्रणाली अनुसार विवाह एक अति पवित्र बन्धन हो। बन्धन हो तर पवित्र। यो बन्धन र पवित्रता सँगै कसरी आउँछ? हामी लेख्छौँ पनि नि कि फलानु व्यक्ति युगल जोडी विवाह बन्धनमा बाँधिँदैछ। यो बन्धन त हो, किनभने अब विवाह पूर्वका सबै स्वतन्त्रताहरू शहीद हुन थाल्छन्। सबै स्वतन्त्रताहरू सकिन्छन्। विवाह पूर्व तपाईँ जसरी सोच्नुहुन्थ्यो, जसरी बोल्नुहुन्थ्यो, जे खानुहुन्थ्यो, जे पिउनुहुन्थ्यो, त्यो तपाईँको एकाङ्गी हुन सक्छ। त्यो तपाईँको एकात्मक हुन सक्छ। मात्र तपाईँलाई ध्यानमा राखेर जीवन बाँच्नु भएको थियो। अर्को व्यक्ति तपाईँको ध्यानमै थिएन। उसका इच्छाहरू, उसका आकाङ्क्षाहरू, उसका मनका विकारहरू, उसका शारीरिक मानसिक आवश्यकताहरू र उसका जन्म जन्मका मनमा लागेका चोटहरू पनि तपाईँको जीवनका अङ्ग बन्ने छन् भन्ने तपाईँले सोच्दै सोच्नुहुन्न। धेरैजसो विवाहमा झन्झट विवाहको प्रारम्भिक 100 दिनमै देखा पर्न थाल्छ। किनभने हामी अत्यधिक अपेक्षाका साथ विवाहमा जान्छौँ। विशेष गरी युवतीहरू अत्यधिक अपेक्षा गर्छन् विवाहबाट। हरेक विवाह योग्य युवतीको मनमा हुन्छ कि मलाई लिने कोही राजकुमार आउँछ। त्यो पनि राजकुमार पनि काम केही पनि नभएको, सम्पत्ति प्रशस्त भएको। मलाई पुरा प्रेम दिन्छ, म उसकी राजकुमारी बन्नेछु। एउटा सपनाको महलमा उसले लगेर मलाई राख्नेछ, सजाउनेछ, मेरा सबै आवश्यकताहरू पुरा गर्नेछ, मेरो निकट हुनेछ, मेरो हृदयको निकट हुनेछ। यस्तो प्रकारको अपेक्षा हामी गर्छौँ। विवाह योग्य युवकहरूको पनि यस्तै प्रकारको अपेक्षा हुन्छ। आफ्नो आफ्नो प्रकारको अपेक्षा हुन्छ। र यो अपेक्षा जुन छ, यो मात्र अपेक्षा हो। यो सपना मात्र सपना हो। यथार्थ त्यस्तो हुँदैन। यथार्थमा के हुन्छ कि जसरी तपाईँ आफ्नो मन लिएर जाँदै हुनुहुन्छ, शरीर मात्रै होइन, त्यसै गरी उसले पनि आफ्नो मन लिएर आएको छ। र वास्तवमा विवाह त मनको हुन्छ। त्यही भएर कुरा मिल्नुपर्छ भन्छौँ हामी विवाह हुनका लागि। एकछिनका लागि त कुरा मिले जस्तो लाग्छ, तर थाहा छैन नि उसको मनभित्र अरू के छ। उसले राम्रा राम्रा कुरा देखाउँछ। सामान्यतया प्रेमी र प्रेमिकाको बिचमा यस्तै हुन्छ। प्रेमीहरूले धेरै बढी आश्वासन दिन्छन्, धेरै बढी प्रतिज्ञा गरिदिन्छन्। स्वर्गका ताराहरू झार्ने, चन्द्रमा जस्तै सजाएर राख्ने, आजसम्म गर्दै नगरेको, हुँदै नभएको सबै सपनाहरू देखाउँछ। त्यो सपनाको युग थियो। त्यो सपनामा बाँच्ने रोमान्सको युग थियो। विवाह रोमान्स मात्रै होइन, रोमान्स वा सपना मात्रै होइन, विवाह व्यावहारिकता पनि हो। त्यसकारणले अब व्यावहारिकता प्रारम्भ हुन्छ र व्यावहारिकता आउने बित्तिकै सबै पुरानो कुरा बिर्सिन्छ। आफ्नो प्रतिज्ञा बिर्सिन्छ। यो स्वाभाविक हो। दुवै पक्षले बिर्सिन थाल्छ र अरूको प्रतिज्ञा भने याद हुन्छ। किनभने मनुष्यको मनको एउटा नियम बुझ्नु होला। आफूले गरेको हरेक कुरालाई तर्क, विचार, भावनासँग लगेर सत्य हो भनेर आफैलाई प्रमाणित गरेर बस्छ। उसले आफ्नो लोकको सृजना गर्छ र उसले आफूले गरेका सबै कुरालाई
महिमा मण्डित गर्छ र सबै ठिक हुन् भन्ने एउटा भ्रम सिर्जना गर्छ। किनभने मनुष्य भ्रममा बाँच्छ। भ्रममा बाँच्नु अधिकतम मनुष्यको नियति हो। किनभने एक त सम्बन्ध भने जस्तो बन्दैन, त्यही माथि पनि म बेठिक छु, मेरै मात्रै गल्ती हो भन्ने सोच भयो भने के हुन्छ? त तपाईँको मनले सुरक्षा कवचको निर्माण गर्छ। म सही हुँ भन्ने भावलाई एकदम बलियो बनाउँछ र आफ्ना 10वटा गल्तीलाई पनि 1 बराबर देख्छ, अरूको एउटा गल्ती पनि 10 बराबर देख्छ। यो दुवै पक्षमा हुन्छ, यो ध्यान दिनु होला। विशेष गरी युवतीहरूमा बढी हुन्छ। किनभने युवतीहरू आफ्नो स्वप्न लोकमा बाँच्छन्। युवतीहरू चन्द्रमाबाट आउँछन्, पुरुषहरू सूर्यबाट आउँछन्। अब त्यो अपेक्षाको लडाईँ हो। विवाहपछिका जति पनि झन्झटहरू हुन्छन्, ती झन्झटहरू सबै अपेक्षाका लडाईँहरू हुन्। ती वास्तविक लडाईँ हुँदै होइनन्। तपाईँले आफ्नो जीवनमा हेर्नुहोस् त, तपाईँको अपेक्षा र अर्को व्यक्तिको अपेक्षाको बिचमा घमासान युद्ध भइरहेको छ, महाभारत भइरहेको छ, सङ्घर्ष भइरहेको छ। तपाईँ र ऊ लडिराख्नु भएको छैन, तपाईँको पुरानो मन र उसको पुरानो मन लडेको छ। अब सानो पनि झन्झट आयो भने आफूलाई सही र अरूलाई गलत प्रमाणित गर्न थालिहाल्छौँ। त्यस कारणले विवाह पूर्व आफ्नो मनलाई एकदमै राम्रोसँग बुझ्नुपर्छ। पहिले त मनका अपेक्षाहरूबाट बच्नुपर्छ। तपाईँको मनले अपेक्षाहरूको निर्माण गर्नेछ, सपनाहरू सजाउनेछ। सपनाहरू सजाउन दिनुहोस्। सपनामा बाँच्ने प्रत्येक व्यक्तिसँग अधिकार छ। तर टुट्यो भने नि त्यो सपना नै टुट्यो भन्ने बुझ्नु होला, विपना टुट्यो भने नबुझ्नु होला। देख्ने बेलामा सपना देख्ने अनि बिग्रिँदाखेरि विपना बिग्रियो नभन्ने। यदि सपना देखेको हो भने यो सपना नै टुट्यो, विपनामा त म छँदैछु नि भन्ने प्रकारको मानसिकताको निर्माण गर्नुपर्छ। सबैभन्दा ठुलो झन्झट अपेक्षाको हो। यही अपेक्षा सँगसँगै आउने अर्को अविश्वासको। जो व्यक्तिसँग तपाईँ विवाह गर्नुभएको छ उसले आफ्नो संस्कृति लिएर आएको छ, परिवार लिएर आएको छ, उसको आफ्नो संस्कार छ, उसका आफ्ना रीतिरिवाज छन् जुन तपाईँसँग मेल खाँदैन। उसको आफ्नो व्यक्तिगत जीवन छ, पारिवारिक जीवन छ, सामाजिक जीवन छ, तपाईँको आफ्नो छ। अब तपाईँ यहाँ यो ठिक र बेठिक भन्न थाल्नुहुन्छ। दियो बाल्दाखेरि कतातिर फर्केर दियो बाल्ने, यस्ता विषयमा झगडा हुन्छ। घरको आमालाई भेट्दाखेरि पहिले ढोग्ने कि मुस्कुराउने, यस्तो विषयमा झगडा हुन्छ। किनभने यी दुईटा अलग अलग संस्कृतिहरूको बीचको द्वन्द्व हो। पहिलो द्वन्द्व अपेक्षाको थियो, दोस्रो द्वन्द्व संस्कृतिको द्वन्द्व हो। अब संस्कृतिको द्वन्द्वलाई हामीले यथार्थ मान्छौँ। तपाईँले ढोगभेट गर्ने चलन फरक प्रकारको थियो, वा विवाहमा दिने सामग्रीहरू, विवाह पछि पुरा गरिने रीतिरिवाजहरू, कर्मकाण्डहरू तपाईँको आफ्नो प्रकारका थिए। तपाईँ विवाह भइसकेपछि अर्को व्यक्तिको आफ्नो प्रकारका छन्। त्यो दुईटा संस्कारको बिचमा झगडा हुन्छ। अब तपाईँले यसलाई आफ्नो झगडा भन्न ठान्नुहुन्छ। यी दुईटै तपाईँको झगडाहरू तपाईँका झगडा होइनन्। मूलतः यी दुईटा बिन्दुलाई समात्नुहोस्। जब तपाईँ बिना अपेक्षा विवाहमा जानुहुन्छ, त्यहाँ दुईटा घटना घट्छन्। एउटा त जे भए पनि तपाईँको लागि अङ्ग्रेजीमा भन्नु भने प्लेजेन्ट सरप्राइज हुन्छ। तपाईँसँग अपेक्षा छैन भने एउटा सुखद आश्चर्य हुन्छ। तपाईँसँग अपेक्षा छ भने नि जे भए पनि अनप्लेजेन्ट सरप्राइज हुन्छ, दुःखद आश्चर्य बन्छ। तपाईँको अपेक्षाले नै सुखदलाई दुःखद बनाइदिन्छ। तपाईँ एक्लै हुनुहुन्थ्यो, अब अर्को व्यक्ति पनि जीवनमा आयो त त्योभन्दा बढी के चाहिन्छ? ऊ एक्लै आएको छैन, ऊ भित्रको दिशा पिसाब, र्याल सिँगान, ऊ भित्रको चोर, ऊ भित्रको
फटा, ऊभित्रको डाका, ऊभित्रको बलात्कारी पनि साथमा लिएर आएको छ। ऊ एक्लै आउँदैन, कोही पनि एक्लै आउँदैन, आफ्नो सेना लिएर आएको छ उसले, मनको सेना। र ती मनका सेनाहरू भिन्न प्रकारका हुन्छन्। तपाईँका सेना भिन्न प्रकारका हुन्छन्, त्यो व्यक्तिका सेना भिन्न प्रकारका हुन्छन्। अब विवाहलाई बन्धन मात्रै होइन पवित्र बनाउने हो भने यो अपेक्षा र संस्कारगत भिन्नतालाई राम्रोसँग हेरेर बुझेर स्वीकार गर्न र त्यसबाट पाठ सिक्न तयार हुनुपर्छ। त्यसकारणले यदि विवाहलाई हामीले सुन्दर बनाउने हो भने, पवित्र बनाउने हो भने विवाहमा अर्को व्यक्तिलाई केही दिन खोज्ने वृत्ति चाहिन्छ। केही लिने होइन, मेरो राजकुमारले यस्तो गर्छ होइन, मेरो राजकुमारलाई म सजाउँछु, ऊ जेसुकै गरोस्, सजाउने काम मेरो हो। तपाईँ आफ्नो तर्फबाट दिन खोज्नुभयो भने प्रेम हो, अरूबाट लिन खोज्नुभयो भने अपेक्षा हो। अपेक्षा नर्क हो, प्रेम स्वर्ग हो, वैकुण्ठ हो। अब तपाईँमा भर पर्छ। तपाईँ अपेक्षा लिएर जानुभएको छ कि प्रेम लिएर जानुभएको छ? फेरि एकछिन देखाउनका लागि होइन, तपाईँको जीवनभरको तालिममा पनि भर पर्छ। तपाईँ अरूलाई जित्न खोज्ने स्वभावको हुनुहुन्थ्यो, हठी स्वभावको हुनुहुन्थ्यो, एकल काटे स्वभावको हुनुहुन्थ्यो, आफूलाई जे मन लाग्छ गर्ने, अर्को व्यक्तिले बिल्कुल तपाईँको अनुकरण गरिदियोस् भन्ठान्ने, त्यो स्वभावको थियो भने नि प्रेम भनेको के हो? होइन, म उसको जीवनमा योगदान दिन्छु, उसको संस्कारलाई म प्रबल बनाउँछु, उसका इच्छा आकांक्षा आवश्यकताहरूलाई म स्थान दिन्छु भन्ने तपाईँभित्र एक प्रकारको मनोवैज्ञानिक तयारी चाहिन्छ। यो तयारी हाम्रा युवक युवतीहरूले गरिरहेको देखिँदैन। त्यसकारणले विवाहमा धेरै झन्झटहरू देखा पर्न थाले। त विवाहलाई पवित्र बन्धन कसरी बनाउनुहुन्छ? वा जसलाई हिजो आज प्रणय सूत्र भनिन्छ। प्रणय भनेको प्रेम, प्रेमको सूत्र, एउटै प्रेमको धागोमा दुईजना उनिने। कसरी बनाउने? आफ्नो तर्फबाट प्रेम लिएर जाने, अर्काको धागो, अर्काको प्रेमको सूत्र, प्रणय सूत्रलाई आफ्नो बनाउने कोसिस नगर्ने, आफ्नो प्रणय सूत्रलाई दिने, उसँग बाँड्ने। त्यसकारणले अबका विवाहमा युवा युवती दुवै शारीरिक रूपमा अर्को व्यक्तिलाई केही दिन जानेछन्, मानसिक रूपमा केही दिन, भावनात्मक रूपमा केही दिन र आध्यात्मिक वा प्रेमगत रूपमा केही दिन विवाह गर्नेछन्। जुन दिनसम्म विवाह आफ्नो तर्फबाट लगानी हुँदैन तबसम्म विवाहमा दुर्घटना भइरहन्छ, यो बन्धन भइरहन्छ। र ध्यान दिनुहोला, प्रेम बन्धन होइन। जबकि हामीले विवाह बन्धन भन्यौँ, प्रेम बन्धन भन्ने सुन्नुभएको छ? प्रेम मुक्ति हो, तर प्रेमको अर्थ हामीले बुझ्नुपर्छ। प्रेमको अर्थ हो दिने भाव। जब तपाईँ आफ्नो तर्फबाट केही दिनुहुन्छ हरेक दिन, अर्को व्यक्तिले प्राप्त त गर्छ, तर त्यो धेरै महत्त्वपूर्ण हुँदैन। अर्को व्यक्तिले त्यसलाई स्वीकार्छ, धेरै आवश्यक छैन। जति तपाईँ प्रेम दिनुहुन्छ त्यति प्रेम दिन सक्ने क्षमता तपाईँमा बढ्छ। तपाईँको हृदयमा प्रेम छ भने नि अर्को व्यक्तिप्रति तपाईँ कुनै शर्त नै राख्नुहुन्न, उसलाई निशर्त स्वीकार गरिदिनुहुन्छ। र तपाईँले भन्नुहोला कि यो व्यक्तिसँग फलाना फलाना विकृतिहरू छन्, कुलत छन्, त्यसलाई जस्ताको जस्तै स्वीकार्ने। मद्यपान छ, सुर्ती सेवन गर्छ, जुवाडे छ, कुलतमा छ। यहाँ के बुझ्नु होला भने तपाईँको अस्वीकृतिले पहिलो दिनदेखि अहङ्कार प्रारम्भ हुन्छ। अब तपाईँको अहङ्कार लड्न थाल्छ। अब तपाईँले त्यसपछि गरेका मेहनतहरू खास अर्थपूर्ण हुँदैनन्। कोही पनि व्यक्तिलाई सुधार्नु छ भने नि उसलाई पहिले प्रेम दिनुपर्छ। र यति
यति प्रेम दिनुस् आफ्नो तर्फबाट कि अर्को व्यक्ति आफै सुध्रिन बाध्य होस्। यो तपाईको खुबी हो। त्यसकारणले विवाह जुन छ नि एउटा आध्यात्मिक प्रक्रिया हो। यो सामाजिक मात्र होइन, भौतिक मात्र होइन, आर्थिक मात्र होइन, राजनीतिक मात्र होइन। यो त एउटा आध्यात्मिक प्रक्रिया हो। किनभने तपाईँ अब आफ्नो अहङ्कारलाई न्यून गर्न र अरूलाई सम्मान गर्न सिक्दै हुनुहुन्छ। त्यो विवाहमा नसिके कहाँ सिक्नुहुन्छ? यो त धेरै ठुलो तालिम केन्द्र हो। यदि विवाहमा तपाईँको चित्त दुख्यो, तपाईँलाई कुनै तनाव भयो भने पहिले आँखा बन्द गरेर आफूभित्र हेर्नुहोस्। तपाईँले जुन अपेक्षा ल्याउनु भएको छ, संस्कारका भिन्नताहरू ल्याउनु भएको छ, तपाईँले जुन सपनाहरू सजाउनु भएको छ, कहीँ तिनैमा झन्झट भएको हुनुपर्छ। तर हामी व्यक्तिको झन्झट देख्छौँ। तत्काल व्यक्तिलाई सराप्न थाल्छौँ, व्यक्तिको दोष देख्न थाल्छौँ। व्यक्तिको होइन, प्रवृत्तिको समस्या देख्नुहोस्। र आफ्नो तर्फबाट जब तपाईँ प्रेम दिन थाल्नुहुन्छ, बिस्तारै त्यो प्रेमले त्यो व्यक्तिको सकारात्मक पक्ष तपाईँको अगाडि ल्याउँछ। यदि ल्याउन सकेन भने नि प्रेममा कमी रहेछ भन्ने बुझ्नु होला। यो त हुनै सक्दैन, किनभने प्रेम त परमात्मा हो। तपाईँले परमात्माको वर्षा गर्नुभयो अनि अर्को व्यक्तिले त्यो वर्षामा डुबेर स्नान गर्न सकेन भने तपाईँको वर्षा कम भयो कि? त्यतातिर ध्यान दिनुपर्छ। त्यसकारणले विवाहमा लिएर जाने सबभन्दा ठुलो कुरो प्रेम हो। संस्कारलाई, संस्कृतिलाई, अपेक्षाहरूलाई, सपनाहरूलाई, प्रतिज्ञाहरूलाई कम मूल्य दिनुहोस्। सबैभन्दा ठुलो मूल्य प्रेमलाई दिनुहोस्। किनभने मात्र एउटा प्रेम परमात्मा हो, अरू केही पनि परमात्मा होइन। न तपाईँको अपेक्षा परमात्मा हो, न तपाईँको संस्कृति, न तपाईँका सपनाहरू। त्यो तपाईँका मनका कोरा कल्पना हुन्। संस्कृति त 1000 वर्ष पहिले अर्कै थियो, 100 वर्ष पहिले अर्कै थियो, आज अर्कै हुन्छ। के ठुलो कुरो भयो त्यो? त्यसै माथि पनि हिजो आज अन्तर्जातीय विवाह, अन्तर समुदाय विवाह, अन्तर्देशीय विवाह, अन्तर्धर्म विवाह अत्यन्तै बढेका छन्। र यो मेरो दृष्टिमा यो अत्यन्तै पवित्र काम भएको छ। अत्यन्तै पवित्र भएको छ। किनभने तपाईँ अब सानो जोखिम लिनु भएन। तपाईँ चिन्दै नचिनेको व्यक्ति, उसको पृष्ठभूमि पनि तपाईँलाई थाहा छैन राम्रोसँग। तपाईँले उसको संस्कार बुझ्दा पनि बुझ्नुहुन्न। न तपाईँको धर्म मान्छ, न तपाईँको संस्कृति मान्छ। एकदम भिन्न व्यक्तिलाई पनि स्वागत गर्न खोज्दै हुनुहुन्छ। त्यतिखेर तपाईँको हृदय विशाल हुनुपर्छ। यो तपाईँको आवश्यकता हो। अहिलेको युगमा स्वतन्त्रतालाई मूल्य दिइन्छ। स्वतन्त्रता मूल्यवान हुन्छ यदि तपाईँसँग प्रेम छ भने। यदि प्रेम छैन भने तपाईँको स्वतन्त्रताले जहाँ गए पनि झगडा बाहेक केही पनि सृजना गर्न सक्दैन। त्यसकारणले अङ्ग्रेजीमा भनिन्छ नि, फ्रिडम इज नट फ्री। स्वतन्त्रता सित्तैमा आउँदैन। तपाईँ आफ्नो स्वतन्त्रताको सम्मान गर्न चाहनुहुन्छ भने अर्को व्यक्तिको स्वतन्त्रताको त्यति नै सम्मान गर्न र उसको भिन्नताको त्यति नै स्वीकार गर्न सिक्नुपर्छ। यी नयाँ प्रकारका विवाहले एउटा फरक प्रकारको चेतना जन्माउनेछन्। अब पुराना विवाहहरूमा जोखिम थिएन। बुबा आमाले लगेर विवाह गरिदिन्थे 7 वर्षको उमेरमा, 8 वर्षको उमेरमा, सानै उमेरमा। बाध्यता थियो, सँगै हुर्किन्थे, बस एउटै परिवार जस्तै लाग्थ्यो। त कहीँ विवाहको बारेमा प्रश्न उठाउने पनि सुविधा थिएन। अब अहिले त हुर्के बढेपछि विवाह गरिन्छ, 18 वर्षपछि। त्यसकारणले प्रश्न उठाउने, आफ्नो स्वतन्त्रतालाई खुब धेरै मूल्य दिने र अरूप्रति अपेक्षा गर्ने अत्यन्तै धेरै बढेको छ। विवाह पवित्र हुन सक्छ यदि प्रेम सहित गरियो भने। विवाह अपवित्र हुन्छ यदि अपेक्षा वा सपना वा भिन्नताहरूको सम्मानको अभाव भयो भने।